यो भिडियोमा हामी कुराकानी गर्नेछौँ नायक दयाहाङ राईका उत्कृष्ट पाँच फिल्महरू जुन तपाईँले सजिलैसँग युट्युबमा हेर्न सक्नुहुनेछ। झन्डै डेढ दशक अघि अनागरिक फिल्मबाट सिनेमाको दुनियाँमा प्रवेश गरेका दयाहाङ राई रङ्गमञ्च पृष्ठभूमिबाट आएका अभिनेता हुन्। 15 वर्षको अवधिमा उनले करिब 40 फिल्ममा अभिनय गरिसकेका छन्। तीमध्ये सेतो सूर्या, तान्द्रो, लुट, दासढुङ्गा, टलकजङ भर्सेस टुल्के, स्वाभिमान, कबड्डी श्रृङ्खला उनको कबड्डी श्रृङ्खलामा उनको अभिनयलाई विशेष मन पराएका छन्। साना ठुला सकारात्मक नकारात्मक सबै खालका भूमिका निर्वाह गर्दै आएका उनी विगत एक दशकदेखि चर्चाको केन्द्रमा रहेका छन्। खास गरी जनजाति पृष्ठभूमिबाट आएर नेपाली मूलधारको सफल नायक वा हिरो बनेर उनले नयाँ इतिहास रचे। परम्परागत हिरोको मानक तोड्न सफल उनले चरित्र प्रधान अभिनेताका रूपमा आफूलाई पटक पटक प्रमाणित गरिसकेका छन्। यो भिडियोमा हामीले धेरै तामझाम बिना राम्रो अभिनय गर्न सिपालु उनी दयाहाङ राईको 5 वटा फिल्मको बारेमा कुराकानी गर्नेछौँ जुन सहजैसँग हामीले युट्युबमा हेर्न सकिन्छ। नम्बर 1, दासढुङ्गा। 2050 साल जेठ 3 मा नेपाली इतिहासको नमिठो दुर्घटना जोडिएको छ। यही दिन तत्कालीन एमाले पार्टीका महासचिव मदन भण्डारी र संगठन विभागका प्रमुख जीवराम आश्रितको चितवनको दासढुङ्गामा भएको गाडी दुर्घटनामा परी ज्यान गएको थियो। यो दुर्घटना आम मानिसको स्मृतिमा आज पनि रहस्यमय घटनाका रूपमा बसेको छ, जसबारे आजसम्म ठोस छानबिन हुन सकेको छैन। यो घटनामा गाडी चालक अमर लामा संलिप्त हत्याराका रूपमा जोडिएका थिए। अलिपछि कीर्तिपुरमा गोली हानी उनको पनि हत्या भएपछि दासढुङ्गा घटना अझै रहस्यमय बन्यो। निर्देशक मनोज पण्डितको दासढुङ्गा यही घटनाको सेरोफेरोमा बुनिएको फिल्म हो। दयाहाङ राईले दासढुङ्गामा उनै अमर लामाको भूमिका निर्वाह गरेका छन्। राजनीतिक रूपमा चर्चित घटनाका रूपमा रहेको दासढुङ्गालाई दयाहाङले आफ्नो करियरकै महत्त्वपूर्ण फिल्म मानेका छन्। अमर लामा बन्न उनले झन्डै 7 केजी तौल घटाएको कुरा पनि चर्चामा आएको थियो। फिल्ममा दासढुङ्गापछि घटनाको छानबिन गर्न प्रहरी अनुप बरालले मुख्य जिम्मेवारी पाउँछन्। घटनास्थल आसपासका मान्छे र अन्य स्रोतसँग सोधपुछ गर्दै उनी अमर लामासम्म पुग्छन्। रहस्यमय ढङ्गमा यो सोधपुछ र अनुसन्धानको क्रमले फिल्मभरि निरन्तरता पाइराख्छ। अनुप फिल्ममा संकालु अनुसन्धान कर्मीका रूपमा देखिन्छन् भने दयाहाङ राई शङ्कास्पद संलिप्त। अनुपले आफ्नो अनुसन्धानका आधारमा दासढुङ्गाको प्रतिवेदन तयार पार्छन्। फिल्ममा सौगात मल्लको प्रवेश त्यही रिपोर्ट हात पार्न चाहने रहस्यमय पात्रका रूपमा हुन्छ। सौगातको प्रवेशपछि फिल्म झनै रोचक बन्छ। फिल्ममा दयाहाङ राई, अनुप बराल र सौगात मल्ल 3 जना कलाकारको सशक्त अभिनय देख्न पाइन्छ। मूल नायक अनुप बरालले अनुसन्धान गर्ने सरकारी अधिकारीको अन्तर्मुखी मनोदशा उतार्न भरमकदुर प्रयास पनि गरेका छन्। दयाहाङले घरि निर्दोष त घरि शङ्कास्पद पात्रका रूपमा जीवन्त अभिनय गरेका छन्। नकारात्मक चरित्रका रूपमा सौगातले छोटो भूमिकामा पनि प्रभावकारी छाप छोड्न सफल भएका छन्। यस फिल्ममा वृत्त चित्र शैलीमा मदन आश्रित जीवित हुँदाका फुटेजहरू पनि प्रस्तुत गरिएको छ। विषय यथार्थ घटनाबाट टिपिएको भए पनि मनोजले निर्देशकको रूपमा यसमा काल्पनिक स्वतन्त्रता पनि प्रयोग गरेका छन्। लुट। मल्टिस्टारर लुटले नेपाली फिल्ममा सुकेको बजार मात्रै उकासेन, फिल्मको ट्रेन्ड नै बदलिदिएको मान्नेहरूको कमी छैन। व्यावसायिक रूपमा र समीक्षकका नजरमा समेत सफल यो फिल्मपछि दयाहाङ राई र सौगात मल्ल नेपाली फिल्मका सर्वाधिक प्रभावशाली कलाकार बने। दयाहाङको करियरको अति महत्त्वपूर्ण यो फिल्म हाकुकाले सौगात मल्लको बैङ्क लुट्ने मास्टर प्लान पुरा गर्ने प्रयाससँगै अघि बढ्छ। उनको यो मास्टर प्लानमा दयाहाङ राई, कर्मा लगायतका केही युवा जोडिन्छन्। उनीहरूको बैङ्क लुट्ने प्लानमा आउने आरोह र अवरोहले नै लुटको मुख्य कथा बुनेको हुन्छ। सौगात मल्लले निर्वाह गरेको हाकु कालेको भूमिका नेपाली फिल्मको सर्वकालीन यादगार पात्र हो। फिल्ममा गोखले पात्र मार्फत चरित्र र अभिनयमा दयाहाङले सौगातसँग प्रतिस्पर्धा गरेका छन्। निर्देशक निश्चल बस्नेतको यो फिल्मले बेरोजगार सहरी युवा र पैसा कमाउने दबावमा उनीहरूले अपनाउने अपराधिक गतिविधिको कथा बन्छ। कथाभन्दा प्रस्तुतिका कारण रुचाइएको लुटको पटकथा, संवाद र अभिनयका कारण प्रशंसा कमाएको फिल्म हो। यस काठमाडौँका गल्लीदेखि भट्टीसम्मका दृश्य सुन्दर ढङ्गले खिचिएको छ। लुट सकिएको ठाउँबाट अघि बढ्ने यसको सिक्वेल लुट 2 मा पनि दयाहाङ महत्त्वपूर्ण भूमिका छन्। लुट 2 पनि युट्युबमा उपलब्ध रहेको छ। कबड्डी।
कबड्डी दयाहाङको सर्वाधिक रुचाइएको फिल्म मध्ये एक हो। यसमा उनी तीन कक्षा फेल काजी पात्रको भूमिकामा देखिएका छन्। मैया रिश्मा गुरुङलाई पाउन मरिहत्ते गर्ने काजीका रूपमा दर्शकले उनलाई रुचाएका छन्। मैयाको जति पछि लागे पनि काजी उनको मन जित्न भने असमर्थ भइरहन्छ। काजी जस्तै मैयालाई फकाउने दौडमा विवेक अर्थात निश्चल बस्नेत पनि लागि परेका छन्। काजी र विवेक बीच हुने हानथाप फिल्मको रमाइलो पक्ष हो। फिल्मको कथाले मुस्ताङको परिवेशसँगै थकाली परम्परा र स्थानीय राजनीति समेत जोड्दै लान्छ। मुख्य पात्र बाहेक विजय बराल, बुद्धि तामाङ जस्ता कलाकारको उपस्थितिले पनि फिल्मलाई रोचक बनाउँछ। त्रिकोणात्मक प्रेम कथा कबड्डी व्यावसायिक रूपमा पनि सफल फिल्म हो। कबड्डी पछि यसका सिक्वेलहरू पनि कबड्डी कबड्डी र कबड्डी कबड्डी कबड्डीमा पनि दयाङले मुख्य भूमिका निर्वाह गरेका छन्। साथै कबड्डी चारमा पनि दयाङको नै मुख्य भूमिका रहेको छ। फनको सांसदीय चुनावको माहौल छ। पोखराको एउटा कम्पनीका धमला साहुजी केशव भट्टराईले नेता तारानाथ शर्मालाई चुनावमा सहयोग स्वरूप 1 करोड नगद पठाउन लागेका हुन्छन्। उनले यो रकम आफ्नो विश्वासपात्र पाठक अनुप बराल र ड्राइभर भक्ति थापा सौगात मल्ल मार्फत पठाउने निर्णय गर्छन्। तर धमला साहुले ठूलो रकम जीपमा पोखराबाट काठमाडौँ पठाउन लागेको कुरा बुद्ध अर्थात दयाङ राई र लिली प्रियङ्का कार्कीले चाल पाउँछन्। बुद्ध भोजपुरबाट काठमाडौँ पढ्न आएदेखि नै राजनीतिमा सक्रिय युवा हुन्। तर वर्षौं अनुभवले उनलाई इमान्दारितापूर्वक राजनीतिमा भविष्य बनाउन नसकिने कुरा सिकाएको छ। लिली दोहोरी रेस्टुरेन्ट चलाएर पनि ऋणमा फसेकी युवती हुन्। पैसाको अभावमा पिरो लिएका यी दुई मिलेर ड्राइभर भक्तिलाई पछ्याउन थाल्छन्। पैसा लुट्न भक्तिलाई पछ्याउनेमा बुद्ध र लिलीसँगै केही गुण्डाहरू पनि हुन्छन्। फनको फिल्म पुरै यही पैसाको रन्कोमा पछि लाग्ने यिनै पात्रहरूको कथा हो। अधिकांश घटनाहरू पोखरादेखि काठमाडौँ जाने क्रममै हुने यो फिल्म जति अघि बढ्यो उति नै रोमाञ्चक बन्दै जान्छ। पैसा बोकेर यात्रा गर्दा ड्राइभर भक्तिले कसरी विभिन्न पात्र समस्याहरूको सामना गर्नुपर्छ, धेरैजनाले हात पार्न चाहेको 1 करोड अन्तत कसले हात पार्छ, यिनै जिज्ञासाले फिल्मलाई अन्तिमसम्म रहस्यमय बनाइराख्छ। फिल्ममा ड्राइभर भक्तिको श्रीमतीको भूमिकामा केकी अधिकारी पनि मुख्य भूमिकामा छन्। पोखराको अञ्चलिकता, झल्कने लवज, रोचक संवाद र रहस्यमय घटनाक्रमले दर्शकलाई बाँधेर राख्छ। फिल्ममा दयाङ राईले भकभकाएर बोल्ने पात्रको चरित्र निर्वाह गरेका छन्। विभिन्न समस्यामा पनि शान्तपूर्वक सामना गर्न सक्ने ड्राइभरको भूमिकामा सौगात मल्ल जमेका छन्। द्वन्द्वको हिसाबले धेरै कसिलो बन्न सक्ने ठाउँ बाँकी रहे पनि सुनगाबा जस्तो चर्चित फिल्म निर्देशन गरेका सुवर्ण थापाको यो फिल्म फरक स्वाद दिन सफल छ। यसलाई पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। पुरानो ढुङ्गा ढुङ्गा चलाएर जीवन धान्ने गरिबी माझी परिवारको कथा भन्ने पुरानो ढुङ्गामा दयाङ राई, महोत्से गुरुङ, मेनुका प्रधान मुख्य भूमिकामा रहेका छन्। सानो टहरोमा बस्ने भक्तबहादुर ढुङ्गा चलाउँछन्, माछा मार्छन्। सानी छोरी हुर्काइरहेकी उनकी श्रीमती मनमायाको स्वास्थ्य कमजोर छ। भक्तबहादुरलाई घरको अवस्था सहज बनाउन भइरहेको सहाराको खाँचो छ। तर उनको भाइले परिवारको समस्या कम गर्ने भन्दा पनि बढाउने काम गर्छन्। उनी जाँड रक्सीमा झुम्दै जुवा खेल्दै समय काट्छन्। दोहोरी रेस्टुरेन्टमा काम गर्ने चन्दुको प्रेममा परेका बतासे अर्काको मोटरसाइकल आफ्नो भन्दै चन्दुलाई फकाउन व्यस्त छ। दाजु भाउजूको दुःख पुरै व्यवस्था गर्छन्। बतासेको गैर जिम्मेवार व्यवहारबाट पहिले आजित भक्तबहादुर भाइले आफूसँग भएको एउटा मात्रै सम्पत्ति ढुङ्गा अंशका रूपमा मागेपछि झनै दुखी बन्छन्। पहिल्यै चिसिएको सम्बन्धमा बतासेको यो मागले दाजुभाइ बीच फाटो ल्याउँछ। उता रेस्टुरेन्टका साउजी र अर्को नयाँ पात्रको प्रवेशसँगै बतासेले चन्दुसँग बिहे गर्ने सोचमा नयाँ अवरोध आउँछ। यी सबै घटनाले यी पात्रहरूको जीवन कस्तो बन्ला, कता पुग्ला, यसका लागि पुरै फिल्म हेर्नुपर्ने हुन्छ। फिल्ममा शैलेन्द्र डी कार्कीको छायाङ्कन हेर्न लायक छ। फिल्मको कथा निर्देशक रामबाबु गुरुङले कवि उपेन्द्र सुब्बासँग मिलेर लेखेका हुन्। पुरानो ढुङ्गामा कालीप्रसाद बासकोटाको सङ्गीत र स्वरका ओनिरा र माझे गीत एकदमै चर्चामा रहेका छन्। तपाईँले यी फिल्महरू हेर्नुभएको छ, हेर्नुभएको छैन भने युट्युबमा हेर्न सक्नुहुनेछ। हेर्नुभएको छ भने तपाईँलाई कस्तो लागेको छ र यी बाहेक तपाईँलाई दयाङ राईका उत्कृष्ट लागेका चलचित्र कुन हुन् लेख्न सक्नुहुनेछ।